अब हरेकको घरमा हरेकको एन्ड्रोइड मोबाइल फोनमा वाइफाई सेवा उपलब्ध हुनेछ मात्र रु 430 मा। अब एनसेल कम्पनीले वाइफाई सेवासँग रिलेटेड अथवा वाइफाई सेवा प्रोभाइड गराउनको लागि एउटा नयाँ सिम लन्च गरेको छ जसको चाहिँ नाम रहेको छ अल्ट्रा वाइफाई सिम प्लस। अब मात्र रु 430 मा हामीलाई 1 महिनासम्मको लागि 50 GB वाइफाई डाटा दिनेछ मात्र 430 मै। र अब यो सिमको मद्दतले हामी जहिले पनि जहाँ पनि सजिलैसँग वाइफाई चलाउन सक्छौँ। र एनसेल कम्पनीले जहाँ 4G नेटवर्क प्रोभाइड गरेको छ अथवा जुन ठाउँमा 4G चल्छ त्यस ठाउँमा मात्रै यस सिमलाई युज गर्न पाउनेछौँ। अन्यथा अन्य ठाउँमा यो सिमको जुन सेवा छ जुन वाइफाई छ त्यो चाहिँ चल्ने छैन। मात्र वाइफाई चल्ने अथवा 4G चल्ने नेटवर्कभित्र हामी बसेर मात्रै यसलाई युज गर्न सक्छौँ। र यो सिम युज गर्न त्यस्तो केही गाह्रो छैन, जस्ट अन्य सिम जस्तै रहेको छ जुन नर्मल सिम हामीले युज गर्दै आएको छौँ त्यही सिम जस्तो छ। र यसले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गरेर सजिलैसँग वाइफाई चलाउन सक्छौँ। र यो सिम युज गर्दा हामी अन्य कलको लागि अथवा म्यासेजको लागि चाहिँ युज गर्न पाउने छैनौँ। यो सिममा जस्ट एउटा मात्रै सुविधा उपलब्ध छ जुन चाहिँ रहेको छ वाइफाई। जब यो सिमलाई इन्स्टल गर्छौँ हामी आफ्नै एन्ड्रोइड मोबाइल फोनमा वाइफाई पाउन सक्छौँ। र एउटा मोबाइल फोनमा इन्स्टल गरिसकेपछि अब यसको हटस्पटलाई अन गरेर अन्य मोबाइलहरूमा पनि चलाउन सक्छौँ। साथै आफ्नो ल्यापटप कम्प्युटरमा पनि वाइफाई चलाउन सक्छौँ। अनि यसको अर्थ एउटा मोबाइलमा चलाइसकेपछि अथवा एउटा मोबाइलमा युज गरिसकेपछि आफ्नो घरमा रहेको साथीभाइको मोबाइलमा रहेको जुन नेटवर्क छ त्यसमा पनि हामी चाहिँ वाइफाई प्रोभाइड गर्न सक्छौँ र त्यसमा पनि मजाले चलाउन सक्छौँ। साथै एउटा सिम युज गर्दा अथवा एउटा सिम प्रयोग गर्दा हामीलाई धेरै नै सुविधा छ र धेरै नै फिचर्सहरू उपलब्ध छ। मानौँ 1 महिनाभित्र यदि जुन 50 GB डाटा रहेको छ वाइफाईको त्यो सकेछ भने हामीले फेरि त्यसलाई एड गर्न सक्छौँ र त्यहाँ अझै धेरै फिचर्सहरू अथवा अझै धेरै डाटा प्याकहरूको सेवा सुविधाहरू रहेको छ। र यो सिम युज गर्न अथवा पर्चेस गर्न त्यस्तो केही गाह्रो छैन। आफ्नो नजिकैको एनसेल सेन्टरमा गएर हामीले सजिलैसँग यसलाई पर्चेस गर्न सक्छौँ। र यो सिमसँग अझै हामीले 2टा एक्स्ट्रा सिम पनि पाउन सक्छौँ। जब हामीले अल्ट्रा वाइफाई सिमलाई पर्चेस गर्छौँ हामीले अझै 2वटा एक्स्ट्रा सिम पनि पाउन सक्छौँ। र त्यो हरेक सिममा चाहिँ जुन 2टा सिम रहेको छ त्यो एउटा गरेर 2टा, त्यसमा चाहिँ हामीले 100 अथवा 100 मिनट र 100 मिनट टक टाइम पनि फ्री पाउनेछौँ। त्यसमा SMS पनि फ्री हुनेछ र साथै 5 GB र 5 GB मोबाइल डाटा पनि हुनेछ। र यो सिमको मद्दतले अब हजुरहरूले आफ्नो घरमा धेरै सस्तो अथवा निकै नै सस्तो सरल तरिकाले चाहिँ वाइफाई चलाउन सक्नुहुन्छ। मात्र 430 मा एनसेल कम्पनीले हामीले प्रोभाइड गराउँदैछ। र यो ट्याक्स बाहेक छ। जब हामीले यसलाई पर्चेस गर्छौँ हामीले ट्याक्स शुद्ध तिर्नु पर्ने हुन्छ र ट्याक्स शुद्ध तिरेर चाहिँ 651.52 पैसा आउन जान्छ। 430 रुपियाँ चाहिँ भ्याट बाहेक रहेको छ र भ्याट इन्क्लुड गरेर चाहिँ 651.52 पैसा हामीले पे गर्नुपर्ने हुन्छ हरेक महिना। र यो अन्य नेटवर्कभन्दा र अन्य वाइफाई भन्दा चाहिँ निकै नै सस्तो र सरल रहेको छ। आशा छ हजुरलाई यो मेरो भिडियो मन पर्नेछ।